तपाईहरुसँग केही प्रमाण पनि छैन, तपाईहरु कुनै पनि पीडा जति तडपिनु भएको छ नि त्यो तडपाइले तपाईलाई खासै के अप्ठ्यारो पारेको नि छैन बेचैन बाहेक, तपाईको दैनिकीलाई असहज बनाउने बाहेक तपाईले सोचेको केही भएको पनि छैन। जति सिद्धिन्छ अब बर्बाद भयो केही हुनेवाला छ कि अब के होला जे भनेर तपाई तडपिनु भयो, आत्तिनु भयो, बेचैन हुनु भयो नि, त्यो बेचैनले खास तपाईलाई हल्का बेचैन बाहेक केही अप्ठ्यारो पनि पारेन। तपाईको परिवारले नि तपाईलाई केही भन्या पनि छैन, खास केही तपाईलाई अब सिद्धियो गयो बर्बाद भयो अब केही हुनेवाला छैन भन्दाखेरि परिवार झस्किनु पर्ने, परिवार झनै किन आत्तिराजार यो त अलि बढी नै भयो, यति साह्रो आत्तिनु पर्दैन पनि भन्या छ। तपाईलाई नि कता कता केही होइन जस्तो नि लागेको छ है, यसो सम्झेर ल्याउँदा केही होइन जस्तो नि लाग्ने, अनि फेरि एकछिनपछि फेरि गाह्रो हुने पनि भएको छ है। तपाई याद गर्नु है, तपाईलाई मैले जे फिचरहरु भनेको छु त्यो फिचर तपाईलाई भएको छ, तर रिजल्ट केही पनि निक्लेको छैन, बेचैन र घबराहट अप्ठ्यारो असहज बाहेक र दैनिकीलाई केही डिस्टर्ब अलिकति नरमाइलो नमज्जा बाहेक केही भएको पनि छैन। जति एन्जाइटी फाइटर हुनुहुन्छ, एन्जाइटी म्यानेज गर्नको लागि ट्राई गर्ने जति हुनुहुन्छ नि, उहाँले जहिले बुझ्नुपर्ने कुरा के छ भने यो विषय चाहिँ करेक्सन गर्नै पर्छ। तपाईले आफ्नो यो विषय करेक्सन गर्नु भएन भने तपाईलाई सजिलो हुँदैन। करेक्सन गर्ने फ्याक्टरहरु धेरै छन्। तपाईले जे कुरामा बहस गर्दै हुनुहुन्छ त्यो बहस 1% पनि सम्भव छैन, मिलेको पनि छैन, त्यसको कुनै अर्थ पनि छैन, न त्यसको कुनै उद्देश्य छ, न केही छ, केही त छैन। उही तपाईलाई तपाईका तर्कले गाह्रो बनाएको मात्रै छन्, तपाईको बुझाइले गाह्रो बनाएको मात्रै छन्, तपाईको धारणाहरुले तपाईका देखपेटका हर हिसाबले गाह्रो बनाएको मात्रै छ भने चाहिँ अब तपाईले आफूलाई सुधार्नु पर्छ। तपाईले आफूलाई सुधार्नु पर्छ, वैचारिक रूपमा व्यवहारिक रूपमा। तपाईले सुधार्न सक्नु भयो भने तपाईलाई रिजल्ट छिटो निक्लिन्छ, सुधार्न सक्नु भएन भने तपाईलाई गाह्रो हुन्छ है। जो कोही जति यहाँ जोडिनु भएको छ, जुममा जति जोडिनु भएको छ, तपाईहरुले अब हाम्रो यो त 2 महिना क्लास त बिस्तारै सिद्धिन लाग्दैछ। अब त बिस्तारै एउटा रिजल्ट त निक्लेको छ तपाईहरुलाई, जति 2 महिनाकै कोर्स लिनेहरु जतिले। अब के बुझ्नु पर्यो भने मैले सिकेका जति फिचरहरु छन् ती सबै अब कुनै न कुनै कालखण्डमा मलाई आपत पर्यो भने, मलाई बेचैन भयो भने, मलाई अप्ठ्यारो भयो भने, मलाई एन्सियस हुन, मलाई तड पाउन खोज्यो भने म यी सिकेका कुराहरु अप्लाई गर्छु। विभिन्न अर्थ र अनर्थ लाएर म बस्दिन, किनभने मेरो सोच बाहेक काई समस्या छैन, मेरो अन्डरस्ट्यान्डिङ फ्याक्टर बाहेक काई दोष छैन भने अब म सोच मिलाउनतिर लाग्नको सट्टा तड पेर बस्दिन है भनेर बुझ्नुपर्छ। तपाईहरु जति आफुलाई अब ठीक छ है अलिअलि एक हदसम्म मैले मिलाएँ आफुलाई भन्ने जति हुनुहुन्छ नि, आफुलाई जति गाह्रो भए पनि त्यो गाह्रोको फिचरतिर जाने हैन, स्टप गर्दै फेरि सोध्ने कि तँलाई गाह्रो अस्तिको हिसाब त हो नि, यो गाह्रो तँलाई जति गाह्रो भइराखेको छ अस्ति नैको कथा त हो नि, अब अथवा त्यस्तै कथा मिल्दोजुल्दो कथाहरु त हो नि, अरु त के प्रब्लम भएको छ र भन्दै आफूलाई सम्हाल्न, आफूलाई असहज स्थितिहरुबाट बचाउनलाई सपोर्ट गर्नुपर्छ। त्यो सपोर्टले चाहिँ हामीलाई सधैँभरि सजिलो हुन्छ। नत्र हेर्दै जानु, तपाईले आफूलाई अवेयर गराउनु भएन भने फेरि अर्कै प्रकृतिबाट, अर्कै स्टाइलबाट, अर्कै हिसाबबाट, अर्कै तर्कबाट तपाईलाई फेरि एन्जाइटी हुन सक्छ। अहिले भन्दैछु छु, फेरि होला ला ओहो कसरी सहनी भन्ने हैन। हुन्छ ठीक छ, म यो गर्छु, म पढ्दैछु, इक्जाम आउँछ अनि म ला इक्जाममा कसरी दिने भन्ने होइन नि त। मैले यो सिकेको छु, म यो अप्लाई गर्छु भनेर अप्लाई गर्नुपर्छ है। जति तपाईले सिक्नु भएको छ अथवा सिक्न बाँकी भएको छ ती सबै फिचरहरु चाहिँ तपाईहरुको पीडा अथवा तपाईको बुझाइ अथवा तपाईको तर्कसँग मिलाएर अनि त्यहाँ एउटा रिजल्ट निकाल्ने, त्यहाँ एउटा गेम खेल्ने, त्यहाँ एउटा सिकाउने मेलो होस्। नत्र के हुन्छ भने पढाए पाठ सोह्रथुन 8 हुन्छ, त्यो अर्थै हुँदैन। त्यतिकै तपाईले यत्रो सिकि जानी बुझी भन्नुहुन्छ अनि पछि गएर खै कतै केही मेसै मिल्दैन। त्यसकारण जसले पनि आशीर्वाद खोज्ने होइन रहेछ, यो त स्ट्र्याटेजी फलो गर्ने रहेछ, यो टेक्निकहरु फलो गर्नुपर्ने रहेछ। यो जुन साइकोथेरापीहरु, यी काउन्सलिङका जुन सकारात्मक बनाउने म्याटरहरु, जुन सकारात्मक बनाउने तर्कहरुलाई चाहिँ अप्लाई गर्नु पर्यो रहेछ, गरेपछि रिजल्ट आउँदो रहेछ भनेर बुझ्नुपर्छ है। तपाईले जहिले बुझ्दाखेरि प्रमाणहरु खोज्ने, के प्रमाणले म तडपिराखेको छु त, तडपिन तर प्रमाण के छ त म तडपिनुको पछाडी, त्यतिकै तडपिन मात्रै तडप्या हो कि कुनै आधार छ तडपिन, अथवा तपाईले जहिले सुरु गर्दाखेरि अलिअलि ठीक छ म अलि एन्सियस पर्सन त हुँ नि, म अलि आत्तिन्छु, थोरै त म आत्तिने मान्छे हो
भने जस्तो एनालाइसिस गर्ने। अनि यही केसमा तपाईँको अर्को दोस्तहरू जो तपाईँ जोडिनु भएको छ एन्जाइटी फाइटर ग्रुपमा, अरू दोस्तहरू कसरी आफूलाई म्यानेज गर्न थाल्नुभयो त्यो पनि स्ट्राटेजी बनाइने। हामी क्लास सकिएपछि तपाईँहरू एक दुईजनाको म साथी बनाइदिन्छु तपाईँलाई, उसले साथी बनाउनु भनेर सबैलाई बनाउनु जरुरी छैन। किनभने फेरि अब एकले समाधान निकालिराखेको हुन्छ, एउटा समस्यामा हुन्छ, उसले अलि तङ गर्छ क्या, त्यही तङ गरेपछि उसलाई डिस्टर्ब फिल हुन्छ। त्यस कारण अलि गोपनीयताको नि कुरा हुन्छ। त्यस कारणले तपाईँहरूले यस्ता कुराहरू बुझ्नुपर्छ, मनन गर्नुपर्छ। त्यो यस्ता कुराहरूले तपाईँलाई कम्फर्टेबल फिल गराउनुको पछाडि तपाईँकै बुझाइ हावी हुन्छ भनेर बुझ्नुहोस् है। यति बुझ्न थाल्नुभयो भने तपाईँलाई सजिलो हुन अझै छिटोभन्दा छिटो सजिलो हुन सक्छ। अर्को कुरा तपाईँलाई म अर्को जोड्दैछु। तपाईँले आफ्नो जुन समस्याहरू जति तपाईँले आफूलाई मिलाउँदै अलिकति सहँदै के तरिकाले आफूलाई अगाडि बढाउनु भएको छ त्यो मुख्य कुरा हुन्छ। त्यसैले आफूलाई डाउट गरेर आफूलाई ला म पछि सक्दिनँ कि, ला म फेरि आत्तिन्छु कि, म फेरि त्यही स्थितिमा पुग्छु कि भन्ने पनि होइन। त्यो स्थितिमा पुगेछु भने ठिक छ, मैले सिकेको कुरा फलो गर्छु, त्यही माथि म छँदैछु। तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। तपाईँहरूको आफन्तले तपाईँलाई कति सपोर्ट गरिराख्नु भएको छ, साइकियाट्रिस्टले तपाईँलाई सहयोग गरिराख्नु भएको छ, सबैजना मिलेर तपाईँको प्रब्लम सल्भ गरिदिने हो नि त। त्यस कारण के बुझ्ने, तपाईँले सधैँ याद गर्ने कि म फेरि यस्तो हुन्छ है, फेरि सधैँ के अर्को नि कुरा बुझ्नु। तपाईँ आत्तिनुहुन्छ नि, अब अर्कोचोटि तपाईँ आत्तिनु भयो भने त्यो अत्यास चाहिँ पेनिक अट्याक हो कि एन्जाइटी अट्याक हो त्यो याद गर्नु। म पेनिक भएँ कि त्यो पेनिकको पिरले भएका केही जनरलाइज एन्जाइटी अट्याक हो त्यो पनि याद गर्ने है। पेनिक अट्याक हो भने एक्सपोजर एक्सर्साइजहरू फलो गर्ने। जनरलाइज एन्जाइटीको छ भने त्यो सिफ्ट गरिदिने, त्यो पर्सेप्सनहरू चेन्ज गरिदिने, अथवा कन्भर्सन एक्सर्साइजहरू गरिदिने। मैले सिकाएको छ सबै कन्भर्सन एक्सर्साइजहरू। तपाईँले त्यो सबै एक्चुअली अन्तिम दिन हामी सबै सर के सिक्यौँ त्यो हामी फेरि तपाईँहरूलाई टिपाउन ट्राई गर्छु है। त्यस कारणले अर्को विषयवस्तु चाहिँ के भने, तपाईँहरू आत्तेपछि केही फाइदा त भयो नि, तपाईँले केही फाइदा त लिनुभयो नि। तपाईँको एन्जाइटीले तपाईँलाई कति ज्ञान दियो, तपाईँलाई कति सिकायो, अलिअलि एन्जाइटी भएर प्रगति पनि भए, अलिअलि एन्जाइटीले तपाईँलाई सपोर्ट पनि गर्यो। त्यस कारणले के बुझ्नुपर्छ, रिस्क र बेनिफिट चाहिँ एनालाइसिस गर्न सधैँ जान्नुपर्छ। अलिअलि घाटा भयो, अलिअलि फाइदा भयो। पहिला अलिक घाटा बढी भएको थियो किनभने म अलि आपत्र औडा परेको थिएँ र ठिकै छ, जिन्दगीमा धेरै कुरा नि त बुझ्यो नि त। कसैले नभएको एन्जाइटी मैले पनि त भोग्न पाइने त। यो भोगाइ त पैसा तिरेर त पाइँदैन, यति महत्त्वपूर्ण भोगाइ। भलै तपाईँले पीडा पाउनुभयो, तर यो पीडामा त धेरै ज्ञान विवेक र सन्तुष्टता छ नि, त्यो फलो गर्ने। कग्नेटिभ डिस्टर्सनहरू एकदम स्पष्ट फलो गर्ने। कग्नेटिभ डिस्टर्सन फलो नगरेकोले एन्जाइटी म्यानेजमेन्ट गर्न सक्दैन, अझै डिप्रेसन पनि म्यानेज गर्न सक्दैन। याद गर्नु है, कग्नेटिभ डिस्टर्सन त्यो मेरो भिडियोहरू छ अथवा अरूको भिडियोहरू छ, अथवा हिन्दीमा नि छ, इङ्ग्लिसमा पनि छ, त्यो सबै फलो गर्नुपर्छ। तपाईँले फलो गर्दाखेरि तपाईँलाई धेरै धेरै छिटो रिजल्टहरू निक्लिन्छ है। अनि अर्को पक्ष भने चाहिँ के हो भने CBT कग्नेटिभ बिहेभियरल थेरापी, जुन एन्जाइटी म्यानेजमेन्टको लागि CBTहरू एकदम राम्रो हुन्छ। त्यो पनि अरू भिडियोहरू हेर्ने। अनि एक दिन हामी लास्टभन्दा अघिल्लो दिनमा कग्नेटिभ बिहेभियरल थेरापीको क्लास पनि हुन्छ, त्यसमा पनि त्यो पनि सिक्नुपर्छ। अनि अर्को जान्नुपर्ने कुराहरू जुन मैले बुर्ज खलिफाको अर्को भिडियो जुन छ, एक्सपोजर कसरी हुन्छ, पेनिकलाई कसरी डिल गर्ने, कसरी पेनिकबाट नभागिकन आफ्नो पेनिकलाई आफ्नै बसमा ल्याउने कसरी हो, त्यो सिक्नको लागि पनि तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्नु पर्यो। अनि अर्को कुरा, मलाई व्यक्तिगत फिचरहरू पनि एनालाइसिस गर्न ट्राई गरिदिनु पर्यो। अनि अर्को कुरा चाहिँ के छ भने, तपाईँहरू काठमाडौँमै हुनुहुन्छ भने अफिस आउनुहोस्, क्लिनिक आउनुहोस्, पोखरामा हुनुहुन्छ भने क्लिनिक आउनुहोस्। हामी बिस्तारै इटरी, बुटोल लगायतको केही ठाउँमा अझै थप्न ट्राई गर्दैछु। त्यो के हुन्छ हेरौँ। अनि थप कुरा चाहिँ के हुन्छ भने, मलाई सुधार्ने हो, मलाई बुझाउने हो, मलाई सजिलो बनाउने हो। जति बुझाउनलाई मैले लागि परि त्यति नै सजिलो बनाउन लागि पर्ने बित्तिकै भइहाल्छ, सबै प्रब्लमहरू सल्भ भइहाल्छ। जति म कम लागि परेको छु त तडपिनलाई, मेरो तडपाटको दर्द कति पीडादायी छ है,
त्यही पीडादायी दर्द जस्तै गरी मैले यो प्रब्लम सल्भ गर्नलाई सबै कुराले साइकोलोजिकल सपोर्टको हिसाबमा हैन अब अन्य फ्याक्टर मैले क्विक टिप्समा भनेको छु त्यो क्विक टिप्स पनि फलो गर्ने क्विक टिप्स फलो गरिएन भने चाहिँ त्यो छ तपाईले हेर्नु भिडियो हेर्नु अथवा तपाईलाई मैले क्लासमा पनि सिकाएको छु क्विक टिप्सहरु पनि फलो गर्ने अर्को कुरा भनेको चाहिँ सबै त्यो जुन तपाईले रुट कजहरु फलो गर्ने किन कहिलेदेखि तडपेछु कसरी तडपेछु के भएछ ट्रिगरहरु के रहेछन् म कुन कुरामा बढी ट्रिगर हुँदो रहेछ है हार्ट अट्याकको केस कोही छ भने कोही अब हार्ट अट्याक भयो भने टर्चर फिल हुन्छ कसैले काहीँ मर्यो भने अब गाह्रो हुन्छ के भएको त मलाई पीर चिन्ता बच्चाहरुको पीर चिन्ता हुन्छ कोही है केही बच्चाहरुले अलि तनाव दिए अलिकति भने जस्तो गरेन भने अलि असहज हुने जस्तो अलि हतार गर्ने बानी अलिकति आफूलाई मिलाउन नसक्दाखेरि बेचैन हुने घबराहट हुने बानी त्यो कसरी म्यानेज गर्ने त्यो बिस्तारै सिक्ने आफैले सिक्ने हैन हामीले सपोर्ट गर्दै तपाई सिक्दै परिवारले सपोर्ट गर्दै सिक्दै हैन जति सिकाएका छन् त्यो एनालाइसिस गर्दै तपाईहरुले आफूलाई व्यवस्थित गर्न सक्नुहुन्छ त्यसकारण आत्तिनी बेचैन हुने विषय त त्यो अस्ति छँदै थिए ठिकै छ त्यो केही फरक पर्दैन अलिअलि आत्तेर अलिअलि बेचैन भएर केही बिग्रेको छैन एन्जाइटी जति समस्या भइराख्नु भएको छ त्यस्तो अचम्मै त केही बिग्रेको छैन उही तपाईलाई पीडित मात्रै बनाएको है त्यसकारणले तपाईले यो कुराहरु बुझ्नुपर्छ।